वाले चाहिँ प्राय जसो कसैले पनि चिन्नु हुन्न होला हैन र आजभन्दा 10 वर्ष अगाडि वहाको शो हेर्नु भएको भए हैन त्यतिखेर कतिको ट्रोल पनि भएको थियो हैन आजभन्दा 10 वर्ष अगाडि 2013 मा नेपाली तारा सिंगिङ रियालिटी शोमा चाहिँ उहाँ जानु भएको थियो कि हैन उहाँको नाम बाबुल गिरी हो हैन त्यतिखेर जानु भएको थियो अडिसन दिनको लागि हैन सिंगिङ रियालिटी शोमा चाहिँ अडिसन दिनको लागि जानु भएको थियो त्यतिखेर चाहिँ जजमा रामकिशन ढकाल जी पनि हुनुहुन्थ्यो हैन उहाँ त्यतिखेर रामसँग अब कोर्सहरु गर्नु भएको थिएन हैन संगीतको कोर्सहरु केही पनि नगरी अब एउटा गाउँको मान्छेले हैन कसरी अब कोर्सहरु गर्छ हैन भोकलहरु केही पनि गरेको थिएन उहाँले क्लासहरु पनि केही पनि लिएको थिएन हैन त्यतिर जाँदा खेरि चाहिँ उहाँले रामकिशन ढकालको एउटा गीत पनि गाउनु भएको थियो होला हैन एउटा रामकिशन ढकालको गीत गाउनु भएको थियो उहाँले चाहिँ त्यतिर चाहिँ अब उसको भोकलमा के पुगेन हरेक कुराहरु पुगेन होला हैन उसको त्यतिखेर पनि कस्तो दम थियो भने मेरो गीत मैले गाएको गीत राम्रो हो मैले राम्रो गाउन सक्छु भन्ने उसको मनोबल थियो के हैन आज त्यही मनोबलले गर्दाखेरि नै यो स्थितिमा आउनु भएको छ हैन र अहिले के गीतहरु अहिले सुन्नु भएको छ कि छैन हैन सिरुपाते जुङ्गाले गीत पनि उहाँको गीत हो हैन उहाँले मेन गाउनु भएको गीत हो र त्यो बेलाको र यो बेलाको गीत सुन्नु हो भने कति डिफरेन्स छ हैन 10 वर्षमा हैन एउटा पर्खिनु पर्छ मेहनत गर्नु पर्छ हैन यो यो उले चाहिँ के दिन्छ भने हैन तपाईको पर्खिनु पर्छ हैन 10 वर्षमा बगेको खोला त फर्केर आउँछ भन्छन् हैन त्यसले नै मध्यनजर राखेर उहाँले चाहिँ निरन्तरता आफ्नो सिंगिङलाई चाहिँ आफ्नो गीतलाई चाहिँ हैन निरन्तरता दिनुभयो के हैन निरन्तर रूपमा आफ्नो खुबीलाई चाहिँ बाहिर निकाल्ने प्रयास गर्नुभयो त्यही प्रयासले आज उहाँले यो सफलता पाउनु भएको छ हैन र आज यो गीत सिरुपाते जुङ्गाले चाहिँ विभिन्न देश विदेशमा सबैतिर चर्चा नै चर्चा छ के हैन त्यही भएर कसैले पनि जज गर्नु हुँदैन त्यतिर हैन उहाँलाई राम्रो एउटा रेस्पेक्ट गरेर हैन त्यतिर चाहिँ त्यहाँको त्यति बेलाको चाहिँ अडिसन हेरे भए प्राय जसो मान्छेले हैन रामकिशन ढकाललाई पनि गाली नगर्ने मान्छे थिएन होला थिएन हैन र उहाँलाई पनि गाली नगर्ने मान्छे थिएन यो कस्तो अन्त भएको मान्छे भन्ने थियो होला त्यतिखेर अलिकति बुझ्नु पर्थ्यो हैन सबैजनाले अब जजले रामकिशन ढकालले पनि बुझ्नु पर्थ्यो उसले पनि बुझ्नु माइकहरू कोसेर बाहिर निकालिएको थियो हैन र त्यहीले नै गर्दाखेरि उसको मनमा इक पस्यो के इक पसेर चाहिँ हैन आज यो स्थितिमा उहाँले यो गीत गाउन सक्नु भएको छ के हैन त्यहीलाई नै चाहिँ मध्यनजर राखेर उसको त्यसलाई नै चाहिँ एउटा त्यो नै उसको बाटो भयो कि होइन उसलाई चाहिँ राम्रो गर्नुपर्छ होइन म त्यहाँबाट नै निखारिनुपर्छ भन्ने चाहिँ उहाँको मनमा भयो होइन त्यहीलाई चाहिँ ले नै गर्दाखेरि आज यो सिरुपाते जुङ्गाले चाहिँ देश विदेशमा जताततै चर्चा नै चर्चा फैलिएको छ होइन कतिजनाले हेर्नुभएको छ होला तर कतिलाई त थाहा पनि छैन होला कि यो सिरुपाते जुङ्गा चाहिँ कसको गीत हो भनेर होइन र उहाँको नाम बाबुल गिरी हो उहाँको गीत हेरिदिनु होला होइन कति राम्रो छ होइन एकदम राम्रो छ क्या एकदम राम्रो अहिले लगभग अहिले उहाँको 4.5 मिलियन भ्युज गएको जस्तो लागिरहेछ मलाई होइन 4.5 मिलियन भ्युज गएको छ उहाँ राम्रो छ होइन एउटा त्यतिखेर त्यही भएर त होइन कसैले पनि त्यतिखेर चाहिँ नराम्रो जज गर्नु हुँदैन त्यो नराम्रो भन्नु हुँदैन रप गर्नु हुँदैन होइन 10 वर्षमा बगेको खोला त फर्केर आउँछ भन्ने एउटा सन्देश छ क्या त्यही सन्देश चाहिँ भएर आएको छ उहाँको उसमा होइन राम्रो छ उहाँले गर्नुभएको हो प्रयास गर्नुभयो प्रयास गर्दा गर्दा त्यतिखेर चाहिँ हुन सकेन होइन त्यही प्रयासलाई त निरन्तर दिएर त आज यो स्थितिमा आउनुभयो होइन उहाँको नाममा अहिले यस्तो गीतहरू यति भाइरल भएको छ होइन यति राम्रोसँग चलेको छ यस्तो राम्रो निकाल्नु भएको छ नि होइन सिरुपाते जुङ्गाले भन्ने चाहिँ गीत चाहिँ एकदम मलाई यस्तो राम्रो छ कि यस्तो राम्रो छ नेपाली सङ्गीतमा चाहिँ यो पनि एउटा राम्रो नै छाएको छ कि राम्रो एकदम राम्रो नै छाएको छ